मंगलबार राजधानी को ग्रैंडी हस्पिटल में छोरीलाई जन्म दिए संगे नायिका श्वेता खड्का निकै खुशी छिन्। दुई वर्ष अघि व्यवसायी विजेन्द्र राउत संग प्रेम विवाह गरेकी श्वेताले छोरीलाई जन्म दिएपछि प्रतिक्रिया दिदै भनेकी छिन्, आमा बन्न पाएकोमा आफूलाई निकै भाग्यमानी महसुस गरेकी छु। उनले सामाजिक सञ्जालबाट खुशी व्यक्त गर्दै भनेकी छिन्, लामो अन्तराल पश्चात मेरो जीवनमा खुशीको अर्को अध्याय थपिएको छ। खुशीको अर्को रंग पोतिएको छ अनि आशाको अर्को दीप झुल्किएको छ। मेरो दाम्पत्य जीवनमा एउटी सुन्दरी सुशील र अबोध सुपुत्रीको आगमन सँगै जीवनको अर्को पाटो सुरु भएको छ। आजबाट मैले संसारकै सबैभन्दा सुन्दर शब्द आमाबाट सम्बोधित हुने एउटा भाग्यमानी नारीको जमातमा सामेल हुने मौका पाएकी छु। मेरो जीवनको सबैभन्दा ठूलो अवार्ड हो, सबैभन्दा अमूल्य प्राप्ति अनि बहुमूल्य सम्पत्ति हो। मेरो प्रसव अवस्थामा सुस्वास्थ्यको कामना गरी म प्रति सहानुभूति जनाइदिने मेरा आफन्त परिवार नाता गोता र शुभचिन्तकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो सुख दुःखमा कोमल हात दिने अनि न्यानो साथ दिने मेरो जीवन साथी विजयेन्द्र राउतलाई मुरी मुरी माया। मेरो काखमा मुसुक्क मुस्कुराइरहेकी सानी परीलाई यो खुल्ला आकाश अनि सुन्दर धरतीमा हार्दिक स्वागत। श्वेता पछिल्ला दिनमा फिल्म निर्माण र विभिन्न व्यवसायमा सक्रिय बन्दै गएकी अभिनेत्री हुन्।